अचम्म छ। यो शब्दकोशकै सबैभन्दा सजिलो शब्द रहेछ। बा बा तर शब्दभन्दा पनि सजिलो व्यक्ति म प्रतिको प्रथम भविष्य चिन्तक, जसले जति सुकै माया गरुन् ती सबैभन्दा 9 महिना धेरै माया गर्ने मेरा बाबा। हुन त बिहे गर्न अघि नै मेरो भविष्य योजनाबद्ध थियो। हुन त उहाँको बिहे गर्नु अघि नै मेरो भविष्य योजनाबद्ध थियो, मेरो जीवन योजनाबद्ध थियो। हजुरआमा, आमा, दिदी, दादा, काका, बडा क्षणिक सुख त धेरैबाट पाएँ मैले। हजुरआमा, आमा, दिदी, दादा, काका, बडा क्षणिक सुख त धेरैबाट पाएँ मैले, तर सुरक्षा र भविष्य त हजुर बाहेक कसले दियो बाबा? तर सुरक्षा र भविष्य त हजुर बाहेक कसले दियो र? हिजो त्यो पसले पनि भन्दै थियो कस्तो लोभी रहेछ तेरो बाबा। बाबा हिजो त्यो पसले पनि भन्दै थियो कस्तो लोभी थियो तेरो बाबा। जीवनभरि बजारमा केही किनेर खाएन, कसैले केही दिँदा पनि पोको पारी खल्तीमा हाल्दै गरेको देखेको थियो बाबा। हजुर कस्तो क्रोर हुनुहुन्थ्यो, दिनभरि स्कुल नगएर खेल्न मन लाग्थ्यो, राम्रा वस्तु देख्दा चोर्न मन लाग्थ्यो, जानी जानी गल्ती गर्दै ढाँट्न मन लाग्थ्यो, मिठा मिठा खानेकुराहरू एक्लै खान मन लाग्थ्यो मलाई। मलाई त केवल मेरै मात्र जित मन पर्थ्यो, आमालाई पनि आफ्नै अधीनमा राख्न मन लाग्थ्यो मलाई बाबा। तर हजुरको सामु मैले सबै इच्छाहरू मार्नु पर्यो तर हजुरको सामु मैले सबै इच्छाहरू मार्नु पर्यो बाबा। आमाको मुखबाट निस्कने एउटै शब्ददेखि डर लाग्थ्यो बाबा। हो आमाको मुखबाट निस्कने एउटै शब्ददेखि डर लाग्थ्यो बाबा। हजुरका हरेक आदेशहरू मेरा मजबुरी थिए तर बाबा आज ती सबै आदेशहरू सुविचार बनेका छन्। आज ती हजुरका सबै आदेशहरू मेरो लागि सुविचार बनेका छन्। सबै स्वार्थी रहेछन् दुनियाँमा, दुनियाँमा सबै स्वार्थी रहेछन् बाबा। निस्वार्थ पग पगमा साथ दिने त हजारौँ समस्याहरूलाई पन्छाएर कुइनेटोबाट छिर्न सिकाउने हजुरका ती अनुभवी उपदेशहरू बाबा। आज म स्वावलम्बी भएँ, आज म स्वावलम्बी भएँ, हजुरका भावनाहरू बुझेँ। आज म स्वावलम्बी भएँ, हजुरका भावनाहरू बुझेँ, तर ढिला भएछ बाबा, तर ढिला भएछ। हजुरलाई केही दिन मन छ तर हजुरलाई केही दिन मन छ तर पिण्ड बाहेकहरू कुनैको दिन सक्छ, पिण्ड बाहेक अरू के नै पो दिन सक्छु र बाबा। आज म हजुर सामु एउटा भावना पुर्याउने प्रयास गर्दैछु, आज म हजुर सामु मेरो एउटा भावना पुर्याउने कोसिस गर्दैछु, आज म हजुरसम्म एउटा कविता पुर्याउने कोसिस गर्दैछु। नमस्कार, म दिवाकर नेउपाने, हजुरहरू हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम। सधैँको सरी आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेको छु
हजुरहरूले नै पठाउनु भएका मिठा मिठा चोटिला बाङ्किला घाकिला सृजनाहरू लिएर आजको बसाइमा हजुरहरूले नै पठाउनु भएका केही कविताहरू लिएर उपस्थित भएको छु। आजको विषय रहेको छ बाबा। आजका कविता, आजका भावना, आजका चिन्तन, आजका विचारहरू बाबाप्रति समर्पित गर्दै कार्यक्रमलाई प्रारम्भ गर्न जाँदैछु। कार्यक्रमलाई हेरिदिनु होला, सुनिदिनु होला, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न पटक्कै भुल्नुहुन्न भन्दै म कार्यक्रमलाई अघि बढाउँछु। कार्यक्रमलाई अघि बढाउँदै म पहिलो कविता लिनतिर लम्कँदैछु। कविता श्रृङ्खलामा पहिलो कविता लिएको छु मानस थिताल विश्वनाथ असमबाट पठाउनु भएको छ। उहाँको कविता यस प्रकार छ। उहाँको कविताको शीर्षक छ याद छ तिमीलाई त्यो दिन। हजुर, उहाँको कविताको शीर्षक छ याद छ तिमीलाई त्यो दिन। कविता यस प्रकार छ। याद छ तिमीलाई त्यो दिन जुन दिन तिम्रा बाबाले हर्षक हाँसो हेर्नु भएको थियो अनि आमाले ती आँखा मलिन पार्दै हर्षको आँसु झार्नु भएको थियो। याद छैन कसरी पो याद होला तिमीलाई त्यो दिन। त्यो दिन त भर्खरै च्या च्या गर्दै रुँदै आमाको कोखबाट जन्मेकी थियो। कसरी पो याद होला तिमीलाई त्यो दिन। याद छ तिमीलाई त्यो दिन जुन दिन तिम्रो बाबाले तिमीलाई ल्याएको त्यो लिटो अनि आमाले पानीमा मुछेर तिमीलाई खुवाएको त्यो दिन। याद छ कसरी पो याद होला, कसरी पो होला याद त्यो दिन। त्यो दिन त तिमी भर्खरै आमाको स्तनपान गर्ने भएकी थियो। त्यो दिन तिमी भर्खरै आमाको स्तनपान गर्ने भएकी थियो। याद छ तिमीलाई त्यो दिन जुन दिन बाबाले जुन दिन तिम्रा बाबा आमाले एक छाक नखाएर तिमीलाई दुई छाक खुवाएको। याद छैन तिमीलाई कसरी पो होला याद तिमीलाई त्यो दिन। त्यो दिन त तिमी भर्खरै आमा बाबा भन्ने मात्रै भएकी थियो। याद छ तिमीलाई त्यो दिन जुन दिन तिमी रुन्थ्यौ त्यो दिन आमाले काखमा राखी लोरी सुनाएको दिन। याद छैन तिमीलाई त्यो दिन कसरी पो होला याद तिमीलाई। त्यो दिन त तिमी आमाको काखमै लोहरी सुनेर निधाएकी थियो। याद छ तिमीलाई त्यो दिन जुन दिन तिम्रो बाबा आमाले जीवनहरूको हरेक पाइला सङ्घर्ष गरी हुर्काए तिमीलाई स्कुल पठाउनु भएको थियो। याद छैन कसरी पो याद होला तिमीलाई त्यो दिन। त्यो दिनदेखि त तिमी स्कुलकै साथीहरूसँग रमाउन थालेकी थियो। याद छ तिमीलाई त्यो दिन याद छ तिमीलाई त्यो बितेर गएको अतीतका पानाहरू। याद छैन तिमीलाई ती दिनहरू कसरी पो होला। तिमी त बिस्तारै बिस्तारै बढ्दै हुर्किँदै निकै ठुली भएकी रहेछ। याद छ तिमीलाई ती बितेर गएका पलहरू। याद छैन तिमीलाई ती पलहरू कसरी पो होला। तिमी त आफ्नै संसारमा अब रमाउँदै गएकी छौ र त्यो मनमा सजाएका सपनाहरू खुल्ला आकाशमा निरन्तर उडाइरहेकी छौ। याद छ तिमीलाई त्यो दिन याद छ तिमीलाई त्यो दिन जुन दिन तिम्रो बाबा आमाले तिम्रो लग्न ठहराउनु भएको थियो। याद छैन तिमीलाई त्यो दिन
कसरी पो होला याद तिमीलाई त्यो दिन, त्यो दिन त तिमी छुट्टै आफ्नै संसारमा घुमाउन थालेको थियो, किनकि तिमी पनि कसैको जोई हुन लागेकी थियौ। याद गर त्यो दिन, जुन दिन तिम्रो विदाईमा रुँदै बस्ने ती बाबा आमालाई, र याद गर तिमीलाई जन्म दिने ती बाबा आमालाई। याद गर त्यो दिन, जुन दिन तिम्रो जन्ममा हर्षको आँसु झारेकी थिइन्, किनकि अब तिमी पनि कसैकी बुहारी हुनेछौ र कसैकी आमा, कसैकी आमा पनि। याद गर तिमी जन्मेको त्यो दिन, याद गर तिमी जन्मेको। यस प्रकार पठाउनु भएको थियो कविता। उहाँको कविता धेरै नै उत्कृष्ट रहेको छ, बाबाप्रति समर्पित, अभिभावकप्रति समर्पित, भावुक पार्दिने कविता पठाउनु भएको थियो मानस थिताल विश्वनाथ असमबाट। उहाँबाट यस्तै यस्तै प्रकारका सृजनाहरू पाउने आशा राख्दै म कार्यक्रमलाई अघि बढाउँदै अर्को सृजना लिन गइरहेको छु। अर्को कविता पठाउनु भएको छ जुनु पोखरेल गमिरी गहपुर असमबाट। उहाँको बाबाप्रति समर्पित कविता यस प्रकार छ। उहाँको कविताको शीर्षक छ बाबा। कति मधुर शब्द बाबा, कति मधुर शब्द बाबा। बाबा बाबा बिना त घर पनि खाली खाली लाग्छ, रुन्छ यो मन एक दिन नदेख्दा बाबालाई छ। मलाई कहीँ ठेस लाग्दा ठिक्क परो भन्नुहुन्छ, तर खै किन भित्र पछि फेरि रुन थाल्नुहुन्छ। बाबाको ममता बुझ्नुपर्छ साह्रो, आमा भन्दा बाबा लाग्छ मलाई प्यारो, आमा भन्दा बाबा लाग्छ मलाई प्यारो। गजब। यस प्रकारको कविता पठाउनु भएको छ जुन पोखरेल गमिरी गहपुर असमबाट हुनुहुन्छ। उहाँको उत्कृष्ट कविता पछि नै म अर्को एउटा कविता लिन जाँदैछु। कविता पठाउनु भएको छ, कविता पठाउनु भएको छ प्रकाश कुइकेल बङ्गालीपाडा बाक्सा असमबाट। उहाँको कविताको शीर्षक छ याद छ बाबा मलाई। कविताको शीर्षक छ याद छ बाबा मलाई। उहाँको कविता यस प्रकार छ। बाबा थाहा छ मलाई, बाबा थाहा छ मलाई, तिमीले ताते ताते गर्दै हिँडाएको मेरो छोरो ज्ञानी बन्छ भन्दै गाउँ गाउँ बस्ती बस्तीमा सुनाएको। बाबा याद छ मलाई, तिमीले ताते ताते गर्दै हिँडाएको मेरो छोरो ज्ञानी बन्छ भन्दै गाउँ गाउँ बस्ती बस्तीमा सुनाएको, अनि जहाँ जाँदा पनि आफ्नो हातको औँलो समाएर मलाई डोर्याएको। बाबा याद छ मलाई, काम बिगार्दा आमाले कुट्न खोज्नुहुन्थ्यो अनि तिमीले मलाई बचाउने प्रयास गर्थ्यो। नाइ नाइ बाबुले केही गरेको छ, नाइ नाइ बाबुले केही गरेको छैन, त्यो त मैले गरेको हो भन्दै सबै आफ्नै थाप्लोमा लिन्थ्यो। याद छ बाबा मलाई, बाबा थाहा छ मलाई, जस्तै परिस्थितिमा पनि ढाँट्नु हुँदैन छोरा भन्दथ्यो, छल्नु महापाप हो भन्दथ्यो। दुनियाँ कति परिवर्तन भयो, तर तिम्रो मन, तिम्रो सद्भाव, तिम्रो विचार, तिम्रो माया जस्ताको त्यस्तै थियो। बाबा थाहा छ मलाई, याद छ बाबा मलाई त्यो दिन। बाहिर पानी परिरहेको थियो, भित्र आमा तिमी अनि म थियौ। थाहा छ मलाई बाबा त्यो दिन, बाहिर पानी परिरहेको थियो, भित्र आमा तिमी अनि म थियौ। म कति धेरै चुलबुले थिएँ, म कति धेरै चुलबुले थिएँ,
पानी परेको हेर्न निस्कन्थे, कहिले लड्थे, कहिले लुगाहरू फोहोर बनाउँथे, अनि तिमीले हाँस्दै मेरो लुगा फेरिदिन्थ्यौ। हेर हेर, मैले औधी तिमीलाई सताएको, मैले औधी तिमीलाई सताएको याद छ बाबा, याद छ बाबा मलाई, म नटखट थिएँ नि बाबा, याद छ बाबा मलाई, म नटखट थिएँ नि बाबा, दौडिरहन्थेँ तिमीलाई सताइरहन्थेँ, मेरो कदमको एउटा हिस्सा थियो, जिन्दगीको दौडमा तिमी मेरो सारथी थियो, तिम्रो फुटेका हातहरू अझ उस्तै छन् बाबा, अझ उस्तै, तिम्रा ओठहरू अझै सुस्त छन्, दुखेको आवाज छ, याद छ मलाई बाबा, याद छ मलाई, हिजो पनि तिमी ढुङ्गा कुट्न जान्थ्यौ, आज पनि र भोलि पनि भर्खर चल्दैछ, ढुङ्गा कुटेर पनि मेरो इच्छाहरू सबै पूर्ण गरेको, मेरो आकाङ्क्षाहरू, मेरा रहरहरू सबै सबै पूर्ण गरेको, अरूको छोराले भन्दा पनि राम्रो विद्यालयमा पढाएको, आफ्नो दुःख लुकाएर मलाई अघि बढाएको, याद छ बाबा मलाई, याद, याद छ बाबा मलाई, याद छ। यस प्रकारको कविता पठाउनु भएको छ प्रकाश कुन्केल, बङ्गालीपाडा बक्सा असमबाट। भावुक बनाइदिने कविता पठाउनु भएको छ, उहाँको कविता उत्कृष्ट छ। अघिल्लो कविता लिएको छु अरुण कुमार भुजेल कालिम्पोङ पश्चिम बङ्गालबाट पठाउनु भएको छ। उहाँको कविताको शीर्षक छ मेरा बा म अनि कोरोना। कोरोनाको नाम सुन्नाले कविता समसामयिक जस्तो लाग्दैछ, के कस्तो छ कविता वाचन पछि नै स्पष्ट हुनेछ। कविता यस प्रकार छ, बा बा नभएको भए म पनि नहुने, यति हो मेरा बाले गरेका, अरू केही गरेनन् अनपढ बा, हलो ज्योति माम खाने बा, जस्ता पाता बाँस र बोराले बारेर निकै पर शौचालय बनाउने बा, सिरु र खरको छानो हालेर छुट्टै पाकघर बनाउने बा, बस्न सुत्न र अतिथिलाई भनेर अर्कै अलग्गै घर बनाउने बा, भएभरको झार जङ्गललाई जडीबुटी भन्दै जोगाई राख्ने बा, भारी बिसाउन चौतारी बनाउने, भाकल गरेर देवी देउराली पुज्ने बा, उदेक र उत्पटाङ गर्ने मेरो बा, कोठेबारी बारबेरलाई बाँसघारी हुर्काउने बा, घर गोठ छाउनलाई खरबारी स्याहार्ने बा, बिना कामको काम गर्ने मेरा बा, कुवा धारो पानी पधेरो संरक्षण गर्ने बा, खुल्सा खुल्सी खहरे खोलाको सम्वर्धन गर्ने बा, लथा लिङ्ग भताभुङ मेरो बा, छरपष्टे प्रवृत्तिका मेरा बा, कसो कसो बाले मलाई पढाए, आफूभन्दा निकै बाठो बनाए, गर्व लाग्छ साँच्चै बाठो भएँ, मेरा बाले नगरेको सबै गर्ने भएँ, हलो काटी काटी मुङ्ग्रो बनाई आफ्नै सृजना हेर्दै बुर्कुसी मार्ने भएँ, व्यवस्थापन विषयको मेरो पढाइ सुरु भयो, मेरो आफ्नै गराई आधुनिकरण द्रुत प्रगति, बाछन ट्वाल्ल म आफै दङ्ग, शौचालयलाई टोयलेट बनाए, पाकघर भत्काई किचन बनाए, छुट्टै भएको अतिथि गृह फोरफार पारेर एउटै बनाए, एउटै छतभित्र सबै अटाए, किचन टोयलेट कम रेसिडेन्स बनाए, कुवा धारा पानी बधेरा सबै समेटी सिन्टेक्समा अटाए, खोल्सा खोल्सी खरे खोला सबै बटुली बाथरुममै समेटेँ,
यसरी घरभित्र सबैलाई अटाए। आनन्दै आनन्द छ हिजो आज, बरु बा छैनन् अनि आमा पनि, घरभित्रै सोच पनि गर्नै पाएनन् मेरी आमा र अभागी बाले। हामी भाग्यमानी, हाम्रो भाग्यले अहिले कोरोना पनि घरभित्रै छ, सन्तास र महामारी पनि घरभित्रै छ, बाहिर केही छैन, सर्वत्र त्रास मात्र। मोलो भिरेर बाँच्ने आशामा छन् मान्छे, बोल बोल मछली मुखभरि पानी, आफ्नै सहर बनाई रहर पूर्ण नभई, भित्र भित्रै निसासिएर मर्दैछ मान्छे। हामी पनि मान्छे, मेरो बा यस प्रकारको कविता पठाउनु भएको थियो अरुण कुमार भुजेल कालिम्पोङ पश्चिम बङ्गालबाट। कविता के कस्तो लाग्यो र वाचन सम्बन्धित पनि प्रतिक्रियाहरू हजुरहरू कमेन्ट बक्समा छोडिदिनु होला। यसपछि तुरन्तै म फेरि अर्को कवितातिर लम्कन्छु। कविता पठाउनु भएको छ कृष्णलाल शर्माज्यू जागिरोड असमबाट। उहाँको कविता हजुर समक्ष यस प्रकार पस्कँदैछु। उहाँको कविताको शीर्षक छ बुबा म तिमीलाई सम्झन्छु। उहाँको कविताको शीर्षक छ बुबा म तिमीलाई सम्झन्छु। कविता यस प्रकार छ। वर्षेनी घरमा झुन्डाइने नयाँ भित्ते पात्राको पाना, महिना मर्ने बित्तिकै पल्टाउने क्रममा, जब जब तिम्रो पुण्यतिथिको घडी पर्छ, म एकात्म चित्तले पिण्डदान कार्य समापन गर्दै हुन्छु, त्यस दिन म तिमीलाई सम्झिन्छु बुबा। बुबा अरू दिन तिमीलाई नसम्झे पनि हाम्रा घर पछाडि कोठेबारीको तल्लो छेउमा ताम्बुल नरिवल सुन्तला आँप बैर लिचु आदि बोटका रुखमा लटरम्मा झुप्पै ती तिम्रा मेहनतका फल जिब्रोले स्वाद फेर्दै गर्दा, तिम्रो कष्टोपार्जन मनको उर्वर फसल थाम्दै तिमीलाई दैनन्दिन भान्साको नुन भुटुन मर मसला साग सब्जी सरसमान चुब्रुक चुब्रुक नकिनेर सप्ताह ढल्ने गरी, त्यसपछि दुई तिन महिनाको रासन पाती जोगाड गर्ने उद्देश्यले धान कुटाउने मिलमा जाने कुरा, आफ्नो आम्दानीले खर्चको अड्कल काट्दै काट्दै भान्सा घरबाट भण्डार भण्डारबाट भान्सा घर ओहोर दोहोर गर्दाखेरि हठात भण्डारको एउटा कुनामा झुन्डाएर थन्काइराखेको धुलाले पुरिएको त्यो तिम्रो पुरानो थोत्र साइकल देख्दा, हठात भण्डारको एउटा कुनामा झुन्डाएर थन्काइराखेको धुलोले पुरिएको त्यो तिम्रो पुरानो थोत्रो साइकल देख्दा, तिम्रो कष्टकर जीवनको उपलब्धि ठान्दै तिमीलाई सम्झन्छु बुबा। जब गाउँघरमा उपद्रवी चोर डकैतहरूबाट परित्राण पाउने उपायहरूमा डर भय शङ्का उपशङ्काले रात रातैभरि पहरादार हुन नसकेपछि, साँझैमा दर्जा खिड्की बन्द गरेर मनको डर लुकाउन ठाउँ नपाएर, जब म ओछ्यान टकटक्याउन थालेपछि तिमीले भिड्नै गरेका सिरुपाते खुकुरी देख्छु, त्यसबेला तिमीलाई धैर्य साहस र पराक्रमको जाग्रत प्रहरी ठान्दै तिमीलाई सम्झन्छु बुबा। बुबा बेला बेलामा तिर्नुपर्ने सरकारी तिरो जहान केटाकेटीहरू लुगाफाटो वही किताब गाउँघरमा बस्ने मेल मिटिङ अड्डा अदालत धाउनुपर्ने बाध्यतामा मैले फुर्सद मिलाउन नसक्दा, आफ्नो उपार्जनको कारखानामा आफू मानिसको चक्कोसरी घुमिरहनु पर्दा, आफ्नै कोठामा पाइचारी गर्दै सोचेको तलाउमा डुबेको बखतमा अनायास सोकेसमाथि अडिएको तिम्रो गुरु गम्भीर अनुहार चिटिक्क परेको तस्विरमा मेरो नजर डुल्छ, अनि तिमीलाई एक
आदर्शवान बहुमुखी प्रतिभा सम्पन्न अभिभावकको रूपमा देख्छु। त्यति बेला म तमस्तक भएर तिमीलाई नमन गर्दै सम्झिरहन्छु बुबा। म तिमीलाई बारम्बार सम्झन्छु बुबा। यस प्रकार थियो कृष्णलाल शर्माजीले पठाउनु भएको हृदयस्पर्शी कविता हजुर समक्ष पस्किसके। यस कविता पछि नै म फेरि अर्को एउटा कवितातिर लम्कन्छु। कविता पठाउनु भएको छ विमला छेत्री दार्जिलिङ पश्चिम बङ्गालबाट। उहाँको कविता यस प्रकार छ। उहाँको कविताको शीर्षक छ मेरो बाबा। कविता यस प्रकार छ। बर पिपलको न्यानो छाया जस्तै मेरो बाबा। बर पिपलको न्यानो छाया जस्तै मेरो बाबा। जिन्दगीको तातो घाममा शीतल बादलको घुम्टो जस्तै मेरो बाबा। धरतीमा ईश्वरका रूप हुन् प्रखर धूपमा हरेस नखाने भन्दै शिरमा आशीर्वादका स्पर्श दिने मेरो बाबा। बच्चाहरूसँग साथी जै खेल्दै उनीहरूलाई उपहार दिएर खुसी दिने नानीहरू यसरी नै हाँसिरहनु भन्दै ईश्वरसँग प्रार्थना गरिदिने मेरो बाबा। सङ्कटमा पनि पतवार बनिसकेको आश्रय स्थल जस्तै हो मेरो बाबा। थोपा थोपा मेरो निमित्त बटुल्दै जीवन उज्जवलताको हौसला दिने मेरो बाबा। तिमीलाई कसको डर छ दुःखको भिडभाडमा भन्दै हाँस्न सिकाउनुहुन्छ मेरो बाबा। अनि आफ्नो दममा कसै माथि पनि नझुक्नु भन्दै सिकाउनुहुन्छ मेरो बाबा। परिवारको हिम्मत अनि विश्वास हुन् उमङ्ग र आशाको पहिचान हुन्। यस प्रकार पठाउनु भएको थियो विमला छेत्री दार्जिलिङ पश्चिम बङ्गालबाट। उहाँको कविता उपस्थापन गरिसके र कार्यक्रमको अन्तिममा दुईवटा मार्मिक हृदयस्पर्शी मुक्तकहरू आएका छन्। मुक्तकहरू पनि कविताकै अंश अथवा कविताकै सानो रूप हुनाले ती दुवै मुक्तक हजुर समक्ष पस्किन जाँदैछु। मुक्तक पठाउनु भएको छ सर्वप्रथम देवी चरण श्रेणाईज्यू डिगबोई असमबाट। उहाँको मुक्तक यस प्रकार छ। पिता नै हुन् दिने ज्ञान पिता नै हुन् गुरुका गुरु। पिता नै हुन् दिने ज्ञान पिता नै हुन् गुरुका गुरु। बिना पिता जगमा फेरि हुँदैन कामको सुरु। गर्नुहुन्न केही काम पिताको आज्ञा फालेर पिता नै हुन् दिने ज्ञान पिता नै हुन् गुरुका गुरु। पिता बिना जगमा फेरि हुँदैन कामको सुरु। गर्नुहुन्न केही काम पिताको ज्ञान फालेर गरियो यदि कसैले त पछि रुन्छ धुरुन धुरु। यस प्रकारले पिताप्रति समर्पित मुक्तक र अघिल्लो मुक्तक पठाउनु भएको छ नारायण शर्मा ठेलामारा तेजपुर असमबाट। उहाँको मुक्तक यस प्रकार छ। एउटा पुरानो सेतो पन्ना भित्र धेरै आधार भेटियो। एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो। जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो। जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ एउटा पुरानो सेतो पन्नाभित्र धेरै आधार भेटियो। जीवन यसरी धान्ने भनेर उपदेश हजार भेटियो। जसलाई मैले 20 वर्ष अघि गुमाएको थिएँ उनैले यसरी बाँच्ने भनेर कोरेको विचार थियो।
उच्च विचार संपन्न अनुभवी संतान का रक्षक पालक पोषक जनक बाबा पिता प्रति समर्पित यी केही कविता र मुक्तक हजुर समक्ष प्रस्तुत गरिसके। कार्यक्रमलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है। नमस्कार, जय गोर्खा, जय सा।